नमस्कार साथीहरू, शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको परीक्षाको तयारीका लागि प्रत्यक्ष प्रश्नहरू लिएर उपस्थित भएको छु। म गजाधर केसी। बहुवैकल्पिक प्रश्नहरूले धेरै नै समय खेर जाने हुँदा र त्यो नमिल्ने अप्सनहरू हाम्रो दिमागमा बस्नाले गर्दाखेरि परीक्षामा गलत उत्तर दिने अवस्था, गलत उत्तरलाई छान्ने अवस्था पनि हुने भएको हुनाले गर्दाखेरि यो त्रुटि हुन नदिनको लागि मैले ठ्याक्कै ठोस उत्तर आउने प्रश्नहरूलाई चाहिँ प्रत्यक्ष प्रश्नको रूपमा लिएर प्रश्न र सही उत्तर गरेर यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यसअघि मैले भाग 1 मा 50 वटा प्रश्नहरू मैले राखेको थिएँ। अब मैले त्यस्तै 50 वटा प्रत्यक्ष प्रश्नहरू डाइरेक्ट यानि कि ठोस उत्तर आउने प्रश्नहरूलाई यो दोस्रो भागमा प्रस्तुत गर्न गइरहेको छु। यो दोस्रो भागमा तपाईहरूलाई स्वागत छ। आशा छ तपाईहरू एकदम तयारीका साथ बस्नु भएको छ। अब म सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरिसक्नु पर्नेछ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरिसक्नु पर्नेछ? यसको सही उत्तर रहेको छ 90 दिन। यसको सही उत्तर रहेको छ 90 दिन। अब प्रश्न नम्बर 2। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ या नगरपालिकाको हो? फेरि सुन्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ या नगरपालिकाको हो? यसको सही उत्तर रहेको छ आधारभूत तह, यानि कि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत तहको परीक्षाको सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने जिम्मेवारी गाउँ या नगरपालिका यानि कि स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 3। शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 1 वर्ग मिटर, यानि कि माध्यमिक तहमा प्रति विद्यार्थी 1 वर्ग मिटर क्षेत्रफल हुन आउने गरी कक्षाको व्यवस्था र विद्यार्थीको व्यवस्था गर्नुपर्ने हुन्छ। यानि कि सानो कक्षामा धेरै विद्यार्थीहरू कोचेर राख्नु हुँदैन। कम्तीमा पनि 1 वर्ग मिटर चाहिँ क्षेत्रफल एकजना विद्यार्थीको लागि हुनुपर्छ। अब प्रश्न नम्बर 4। समावेशी शिक्षा कस्तो हुनुपर्छ? समावेशी शिक्षा कस्तो हुनुपर्छ? यसको सही उत्तर रहेको छ समन्यायिक हुनुपर्छ। र यसका अप्सनहरू अरू पनि हुन सक्छन्, तर प्राय जसो सोधिने अप्सनहरू मध्येमा मैले यो चाहिँ बेटर अप्सन हो। एकदम यो मात्रै एउटा अप्सन होइन। यो चाहिँ प्राय जसो आउने प्रश्नहरूमा यदि यो अप्सन छ भनेदेखि चाहिँ सबभन्दा पहिले यो अप्सनलाई यहाँले टिक गर्नुपर्ने हुन्छ। समन्यायिक हुनुपर्छ समावेशी शिक्षा। प्रश्न नम्बर 5। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? फेरि सुन्नुहोस्। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 साल 8 महिना 9 गते। विक्रम सम्वत 2067 साल मङ्सिर 9 गते। प्रश्न नम्बर 6। विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्ने मुख्य दायित्व विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिकाले कसको हुने उल्लेख गरेको छ? विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्ने मुख्य दायित्व विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिकाले कसको हुने उल्लेख गरेको छ? यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 7। विज्ञान शिक्षण प्रवर्धन कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? फेरि सुन्नुहोस्। विज्ञान शिक्षण प्रवर्धन कार्यक्रम सबैभन्दा पहिले कहिले सञ्चालन गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023 सालमा। विक्रम सम्वत 2023 सालमा विज्ञान शिक्षण प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको थियो। अब प्रश्न नम्बर 8।
डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षमा परिभाषित गरेको छ? फेरि सुन्नुहोस्, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षमा परिभाषित गरेको छ? यसको सही उत्तर रहेको छ 4 पक्षमा, यानि कि डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई 4 वटा पक्षमा परिभाषित गरेको छ। अब प्रश्न नम्बर 9, सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा कम उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? नेपाली विषयमा चाहिँ सबैभन्दा कम उपलब्धि स्तर कुन प्रदेशमा रहेको छ? सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्दाखेरि यसको सही उत्तर रहेको छ मध्य प्रदेश, यानि कि मध्य प्रदेशमा चाहिँ नेपाली विषयमा सबैभन्दा कम उपलब्धि स्तर देखिएको छ कक्षा 10 का विद्यार्थीहरूमा। अब प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार कति कक्षासम्म देशभर एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? फेरि सुन्नुहोस्, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार कति कक्षासम्म देशभर एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? यसको सही उत्तर रहेको छ कक्षा 7। यसको सही उत्तर रहेको छ कक्षा 7। साथीहरू, मैले एकदमै छिटो यी प्रश्न र तिनका प्रत्यक्ष उत्तरहरू प्रस्तुत गरिरहेको छु, किनभनेदेखि थोरै समयमा धेरै प्रश्नहरू प्रस्तुत गर्ने मेरो उद्देश्य रहेको छ। त्यसकारणले मैले छिटो यो कामहरू गरिरहेको छु। यदि यहाँहरूलाई चाहिँ अलिकति प्र्याक्टिस गर्न मन लाग्ने स्थिति आएछ भने भिडियो रोक्दै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11, अब गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ? फेरि सुन्नुहोस्, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ विभागीय कारबाही सम्बन्धी। यसको सही उत्तर रहेको छ विभागीय कारबाही सम्बन्धी। अब प्रश्न नम्बर 12, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी कतिवटा सूचकहरू तय गरेको छ? फेरि सुन्नुहोस् प्रश्न, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी कतिवटा सूचकहरू तय गरेको छ? यसको सही उत्तर रहेको छ 43 वटा। यसको सही उत्तर रहेको छ 43 वटा सूचकहरू तय गरेको छ। अब प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घ साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? संयुक्त राष्ट्रसङ्घ साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? यसको सही उत्तर रहेको छ सन् 2002 देखि सन् 2012 सम्म। सन् 2002 देखि सन् 2012 सम्म। प्रश्न नम्बर 14, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? प्रश्न फेरि सुन्नुहोस्, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? यसको सही उत्तर रहेको छ आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। यसको सही उत्तर रहेको छ आन्तरिक क्षमता र प्राप्त अनुभवलाई संरचनावादी सिकाइ सिद्धान्तले महत्त्व दिने गर्छ। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? प्रश्न फेरि सुन्नुहोस्, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 31 वटा। नेपालको संविधानमा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भयो? प्रश्न फेरि सुन्नुहोस्, शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 साल 7 महिना 6 गते। शिक्षा ऐन 2028 को 9औं संशोधन विक्रम सम्वत 2074 साल कार्तिक 6 गते भएको थियो। अब प्रश्न नम्बर 17, विद्यालय क्षेत्र विकास योजना 2073-80 ले योजना अवधिमा कतिवटा नमुना विद्यालयहरू विकास गर्ने लक्ष्य राखेको छ? प्रश्न फेरि सुन्नुहोस्, विद्यालय क्षेत्र विकास योजना 2073-80 ले योजना अवधिमा कतिवटा नमुना विद्यालयहरू विकास गर्ने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 1000 वटा। यसको सही उत्तर रहेको छ 1000 वटा नमुना विद्यालय राख्ने लक्ष्य लिएको छ।
विद्यालय क्षेत्र विकास योजना 2073-80ले। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगले करारमा शिक्षक नियुक्ति प्रयोजनमा सिफारिस गरिएको पद संख्याको कति संख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगले करारमा शिक्षक नियुक्ति प्रयोजनका लागि सिफारिस गरिएको पद संख्याको कति संख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर संख्यामा। प्राथमिक तहको हकमा चाहिँ 100%, तर निम्न माध्यमिक र माध्यमिक तहको हकमा चाहिँ दोब्बर संख्यामा उम्मेदवारहरूलाई योग्यता क्रमको बेग्लै सूचीमा प्रकाशन गर्ने व्यवस्था गरेको छ, जुन सूचीलाई लिएर अस्थायी र करार शिक्षकहरू नियुक्ति गर्नको लागि चाहिँ प्रयोग गर्न सक्छन् विद्यालयहरूले। प्रश्न नम्बर 19, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको 5औं अर्थात् अन्तिम चरण कुन हो? फेरि सुन्नुहोस्, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको 5औं अर्थात् अन्तिम चरण कुन हो? यसको सही उत्तर रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार। पाठ्यक्रम मूल्याङ्कन र सुधार चाहिँ के हो त? अन्तिम चरण हो पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दाखेरिको 5औं यानि कि अन्तिम चरण हो पाठ्यक्रम मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 20, शास्त्रीय सम्बन्धन सिकाइको फाइदा कुन होइन? यहाँ चाहिँ होइनको कुरा छ। प्रायःजसो मैले अघि पनि भनिसकेँ, ठोस उत्तर आउने प्रश्नहरू मात्रै मैले प्रस्तुत गरिरहेको छु, तर केही यस्ता प्रश्नहरू छन् जहाँ चाहिँ प्रायःजसो सोधिने गरिन्छ ठोस उत्तर त होइन, यो बाहेक अरू पनि अप्सन हुन सक्छ, तर प्रायःजसो सोधिने अप्सन भएको हुनाले मैले यो प्रश्नलाई पनि यहाँहरूमाझ राखेको छु। शास्त्रीय सम्बन्धन सिकाइको फाइदा कुन होइन? यसको सही उत्तर रहेको छ तर्क, चिन्तन र कल्पनामा बढी जोड, यानि कि शास्त्रीय सम्बन्धन सिकाइले तर्क, चिन्तन र कल्पनामा बढी जोड दिएको देखिँदैन, यो यसको फाइदा होइन। प्रश्न नम्बर 21, केटीहरूको कुन उमेरमा पाठेघरको लम्बाइ र तौलमा तीव्र वृद्धि र विकास हुन्छ? फेरि सुन्नुहोस्, केटीहरूको कुन उमेरमा पाठेघरको लम्बाइ र तौलमा तीव्र वृद्धि र विकास हुन्छ? यसको सही उत्तर रहेको छ वर्ष 16 देखि 18 वर्षसम्म, यानि कि 16 वर्षदेखि 18 वर्षसम्मको केटीहरूको चाहिँ पाठेघरको लम्बाइ र तौलमा तीव्र वृद्धि र विकास हुने गर्छ। अब प्रश्न नम्बर 22, एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरको व्यवस्थापन गर्ने कार्य कुन निकायले गर्दछ? प्रश्न फेरि सुन्नुहोस्, एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयर यानि कि इमेज सफ्टवेयर जुन छ त्यो सफ्टवेयरको व्यवस्थापन गर्ने कार्य कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्दछ। अब प्रश्न नम्बर 23, नेतृत्वको परिस्थितिजन्य सिद्धान्तको विकास कहिले भएको हो? प्रश्न फेरि सुन्नुहोस्, नेतृत्वको परिस्थितिजन्य सिद्धान्तको विकास कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1960 पछि, हैन? नेतृत्वको परिस्थितिजन्य सिद्धान्तको विकास सन् 1960 पछि भएको हो। अब प्रश्न नम्बर 24, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ, यो कसको भनाइ हो? फेरि सुन्नुहोस् प्रश्न, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ, यो कसको भनाइ हो? यसको सही उत्तर रहेको छ क्रो एन्ड क्रो, यानि कि शिक्षा मनोविज्ञानले जन्मेदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ भन्ने दार्शनिक चाहिँ क्रो एन्ड क्रो हुन्। अब प्रश्न नम्बर 25, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? प्रश्न फेरि सुन्नुहोस्, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? यसको सही उत्तर रहेको छ प्रतिक्रिया दिनु। बेन्जामिन एस ब्लुम को भनाइ अनुसार चाहिँ प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ भनेकै के हो त? प्रतिक्रिया दिनु हो। अब प्रश्न नम्बर 26, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी प्रयोग गरिन्छ?
प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ क्षेत्र भ्रमण विधि। यसको सही उत्तर रहेको छ क्षेत्र भ्रमण विधि। अब प्रश्न नम्बर 27, शिक्षक तालिमका लागि हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन्? प्रश्न फेरि सुन्नुहोस्, शिक्षक तालिमका लागि हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन्? यसको सही उत्तर रहेको छ 7 वटा। यसको सही उत्तर रहेको छ 7 वटा। प्रश्न नम्बर 28, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2077 ले आन्तरिक मूल्याङ्कनतर्फ प्रयोगात्मक परियोजना कार्य पक्षका लागि कति भार छुट्याएको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2077 ले जुन यसलाई चाहिँ यो पाठ्यक्रम अगाडि ल्याएको थियो, 2077 सालमा आएको थियो। यो पाठ्यक्रमले आन्तरिक मूल्याङ्कनतर्फ प्रयोगात्मक या अथवा चाहिँ परियोजना कार्य पक्षका लागि कति भार छुट्याएको छ? यसको सही उत्तर रहेको छ 36। यसको सही उत्तर रहेको छ 36। प्रश्न नम्बर 29, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 कुन पक्षसँग सम्बन्धित छ? शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सञ्चार तथा सहकार्य। यसको सही उत्तर रहेको छ सञ्चार तथा सहकार्य। सक्षमता नम्बर 5 हो शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 के हो त? सञ्चार तथा सहकार्य हो। प्रश्न नम्बर 30, शिक्षकको पहिलो सुपरिवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ? प्रश्न फेरि सुन्नुहोस्, शिक्षकको पहिलो सुपरिवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ? यसको सही उत्तर रहेको छ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ प्रधानाध्यापकले। अब प्रश्न नम्बर 31, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइयो? शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइयो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2073-74 देखि। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2073-74 देखि। अब प्रश्न नम्बर 32, ह्युरिस्टिक विधि कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? प्रश्न फेरि सुन्नुहोस्, ह्युरिस्टिक विधि कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ विज्ञान विषय। ह्युरिस्टिक विधि विज्ञान विषय शिक्षणको लागि सबैभन्दा बढी उपयोगी हुन्छ। अब प्रश्न नम्बर 33, शिक्षा नियमावली कहिले जारी भएको हो? फेरि सुन्नुहोस् प्रश्न, शिक्षा नियमावली कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2059 साल जेठ 16 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2059 साल 2 महिना 16 गते। प्रश्न नम्बर 34, बाल बालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने शिक्षा कुन हो? बाल बालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने शिक्षा कुन हो? यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। अब प्रश्न नम्बर 35, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? प्रश्न फेरि सुन्नुहोस्, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। यसको सही उत्तर रहेको छ बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। अब प्रश्न नम्बर 36, विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत मुख्यतया कुन कुरा पर्दछ? फेरि सुन्नुहोस्, विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत मुख्यतया कुन कुरा पर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय सुधार योजना। यसको सही उत्तर रहेको छ विद्यालय सुधार योजना। यानि कि विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत सबैभन्दा बढी ध्यान दिनुपर्ने सबैभन्दा मुख्य व्यवस्थापन भनेकै के हो त भन्दाखेरि विद्यालय सुधार योजना हो। प्रश्न नम्बर 37, विद्यालय क्षेत्र सुधार कार्यक्रमले वृत्ति विकासका लागि शिक्षकलाई गरेको वर्गीकरणमा कुन चाहिँ पर्दैन?
यहाँ पनि अप्सनहरू धेरै हुन सक्छन्। प्रश्नमा दिएका अप्सन अनुसार तपाईँले रोज्ने अप्सनहरू धेरै हुन सक्छन्, तर पनि प्राय जसो चाहिँ 4वटा अप्सन दिने गरिन्छ। नवप्रवेशी, सिकारु, अनुभवी र निपुण भनेर 4वटा के भन्छ वर्गीकरण 4वटा अप्सनहरू दिएको हुन्छ र यो 4वटा मध्येमा एकदम हामीलाई कन्फ्युज बनाउने, झुक्क्याउने एउटा चाहिँ रहेको छ जुन चाहिँ वर्गीकरणमा पर्दैन, र त्यो भनेको के हो त? सिकारु। त्यसकारणले विद्यालय क्षेत्र सुधार कार्यक्रमको वृद्धि विकासका लागि शिक्षकलाई गरेको वर्गीकरणमा सिकारु भन्ने चाहिँ पर्दैन। कुन पर्दैन भनेर सोध्यो भने यी 4वटा मैले भर्खर भने नवप्रवेशी, सिकारु, अनुभवी र निपुण भनेर भने ती मध्येमा सबैभन्दा जुन चाहिँ होइन, वर्गीकरण भित्रै पर्दैन, त्यो चाहिँ सिकारु भन्ने चाहिँ पर्दैन। अब प्रश्न नम्बर 38। सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा विज्ञान विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? विज्ञान विषयमा चाहिँ सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? यसको सही उत्तर रहेको छ बागमती। कक्षा 10 को राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्दाखेरि चाहिँ सन् 2019 मा यो गरिएको थियो। यो गर्दाखेरि चाहिँ सबैभन्दा बढी उपलब्धि स्तर विज्ञान विषयमा चाहिँ बागमती प्रदेशमा देखिएको थियो। अब प्रश्न नम्बर 39। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते अनौपचारिक शिक्षा नीति स्वीकृत गरिएको थियो। माघ 25 गते विक्रम सम्वत 2063 साल। अब प्रश्न नम्बर 40। नेतृत्वको सांस्कृतिक र सांकेतिक सिद्धान्तको विकास कहिले भएको हो? प्रश्न फेरि सुन्नुहोस्। नेतृत्वको सांस्कृतिक र सांकेतिक सिद्धान्तको विकास कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1970 देखि। यसको सही उत्तर रहेको छ सन् 1970 देखि चाहिँ नेतृत्वको सांस्कृतिक र सांकेतिक सिद्धान्तको विकास भएको हो, यसको सुरुवात भएको हो भनौँ है। प्रश्न नम्बर 41। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये विश्वव्यापी सूचक कतिवटा रहेका छन्? सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये विश्वव्यापी सूचक कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 11वटा। यानि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये पनि विश्वव्यापी सूचक चाहिँ कतिवटा छन् त भन्दाखेरि 11वटा रहेका छन्। प्रश्न नम्बर 42। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा कसरी अवलम्बन गर्ने लक्ष्य लिएको छ? प्रश्न फेरि सुन्नुहोस्। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा कसरी अवलम्बन गर्ने लक्ष्य लिएको छ? कुन रूपमा चाहिँ अवलम्बन गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ उपयोगी विषय र शिक्षक माध्यमको रूपमा। यसको सही उत्तर रहेको छ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा चाहिँ आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा अवलम्बन गर्नुपर्छ भन्ने लक्ष्य चाहिँ लिइएको छ। अब प्रश्न नम्बर 43। वेबमा डाटा आदान प्रदानका लागि कुन प्रोटोकलको प्रयोग गरिन्छ? प्रश्न फेरि सुन्नुहोस्। यो चाहिँ कम्प्युटर यानि कि सूचना तथा सञ्चार सम्बन्धी प्रश्न रहेको छ। वेबमा डाटा आदान प्रदानको लागि कुन प्रोटोकलको प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ HTTP। यसको सही उत्तर रहेको छ HTTP प्रोटोकल प्रयोग गरिन्छ वेबमा डाटा आदान प्रदानको लागि। अब प्रश्न नम्बर 44। माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रवेश कुन योजनाले गराएको हो? प्रश्न फेरि सुन्नुहोस्। माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रवेश कुन योजनाले गराएको हो? यसको सही उत्तर रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066-72। यसको सही उत्तर रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066-72ले माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रवेश गराएको हो। अब प्रश्न नम्बर 45।
साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सिप परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? प्रश्न फेरि सुन्नुहोस्। साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सिप परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? त्यस्तो व्यक्ति 5 वर्षको कार्य अनुभव भएको र साधारण लेखपढ गर्न सक्ने व्यक्ति चाहिँ सिप परीक्षणको कुन तहमा समावेश हुन पाइन्छ भन्ने चाहिँ यो प्रश्न हो। यसको सही उत्तर रहेको छ तह 3। यसको सही उत्तर रहेको छ तह 3। अब प्रश्न नम्बर 46। साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने राखिएको थियो? प्रश्न फेरि सुन्नुहोस्। साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने राखिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2046। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2046। प्रश्न नम्बर 47। ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन हो? प्रश्न फेरि सुन्नुहोस्। ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन हो? यसको सही उत्तर रहेको छ सतर्कताको विकास। ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग भनेको सतर्कताको विकास हो। प्रश्न नम्बर 48। नेपालको संविधान 2072 को धारा 16 केसँग सम्बन्धित छ? प्रश्न फेरि सुन्नुहोस्। नेपालको संविधान 2072 को धारा 16 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ स्वतन्त्रताको हक। यसको सही उत्तर रहेको छ स्वतन्त्रताको हक। नेपालको संविधान 2072 को धारा 16 मा चाहिँ स्वतन्त्रताको हक सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। अब प्रश्न नम्बर 49। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो? प्रश्न फेरि सुन्नुहोस्। गाउँपालिका क्षेत्रभित्रमा सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो? यसको सही उत्तर रहेको छ 7औं संशोधन। यसको सही उत्तर रहेको छ 7औं संशोधन। अब यो सेटको लागि अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 50। प्रश्न नम्बर 50 रहेको छ विद्यालय क्षेत्र विकास योजना 2073-2080 को विशेषता कुन हो? विद्यालय क्षेत्र विकास योजना 2073-80 को विशेषता कुन हो? यसमा पनि धेरै विशेषताहरू दिएको हुन सक्छ। विशेषताहरू पनि धेरै छन्, तर चाहिँ के छ त भन्दाखेरि यसको मुख्य विशेषता चाहिँ कुन हो भन्ने यो प्रश्न हो। यसको सही उत्तर रहेको छ नमुना विद्यालय। यसको सही उत्तर रहेको छ नमुना विद्यालय, यानि कि नमुना विद्यालय बनाउने सम्बन्धी जुन व्यवस्था छ यो चाहिँ विद्यालय क्षेत्र विकास योजना 2073-80 को सबैभन्दा मुख्य विशेषता हो। साथीहरू, मलाई लाग्छ यी 50 वटा प्रश्नहरू तपाईहरूको लागि अत्यन्तै सहायक सिद्ध भयो होलान्। आजको लागि यानि कि यो सेटको लागि म यहाँहरूमाबाट बिदा हुन चाहन्छु। फेरि अर्को सेटमा यस्तै 50 वटा डाइरेक्ट प्रश्नहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।